हेलो नमस्ते एन्ड स्वागतम टु कल कान्तिपुर. यस, 5 बजिसकेको छ एन्ड वेयर लाइभ एन्ड वेयर हियर टु हेभ यु अ वन्डरफुल वन्डरफुल कल कान्तिपुरको एपिसोड आज थर्सडे. सो आज बिहिबारको दिन चाहिँ कस्तो रह्यो तपाईँहरूको? एज यु अलवेज नो, थर्सडे इज थ्रो ब्याक थर्सडे. समथिङ स्पेसल ह्यापन्स एभ्री डे इन कल कान्तिपुर एज यु अलवेज नो, किनभने चाहिँ वी हेभ डिफ्रेन्ट थिम्स अन आवर डिफ्रेन्ट डेज. सो आज गरिने यसै गरिने थर्सडेको दिनमा इट इज अल अबाउट थ्रो ब्याक. सो अब पहिला पहिला चाहिँ के कस्तो हुने गर्थ्यो एन्ड समथिङ नोस्टाल्जिक, सम फ्ल्यास ब्याक्स होइन त. पहिला पहिला कति कुराहरू चाहिँ अहिले पनि भइदिए हुन्थ्यो जस्तो फिलिङ हुन्छ, बट नेभर माइन्ड, जे हुन्छ त्यस राम्रैको लागि हुन्छ होइन. सो गाइज, दिस इज कल क्यान्ट, आइ एम योर होस्ट फर टुडे नीलम चन्द. अब मेरो साइडमा अब 3 चेयर खाली छ. अब आज मेरो को सुस्ता श्रेष्ठ ओर श्रीजल रूपा खेतीज्यू चाहिँ दुवैजना एब्सेन्ट हुनुहुन्छ. तर त्यस अब आइम एक्चुअली नट स्याड बिकज बिङ अलोन भनेर, किनभने तपाईँहरूले सोचिराख्नु भयो आज किन चाहिँ निलमजी चाहिँ एक्लै आउनुभएको होला भने, त्यसको पछाडि एउटा स्पेसल रिजन रहेको छ. त्यो चाहिँ म एकैछिनपछि मात्रै भन्छु. अहिले आई डोन्ट वान्ट टु रिभिल द सस्पेन्स होइन, किनभने सस्पेन्स अलि रमाइलो हुन्छ. सो त्यही भएर जस्ट स्टे ट्युन टु कल कान्तिपुर. आज म किन चाहिँ एक्लै आएको छु भने एउटा खास कारण रहेको छ, जुन चाहिँ म रिभिल गर्नेछु आफ्टर द फर्स्ट ब्रेक. सो एज युजुअल वी स्टार्ट अवर एपिसोड विथ अन दिस डेट. सो आजको दिनमा के भएको थियो बितेका दिनमा चाहिँ, सो जुन कुराहरू चाहिँ वी सेयर विथ यु. सो त्यसै गरी नै आजको डेटमा 1945 चाहिँ के भएको थियो भन्दाखेरि, इन्टरनेसनल मोनिटरी फन्ड वाज फर्मली इस्ट्याब्लिस एन्ड त्यतिखेरको चाहिँ जुन चाहिँ अब एउटा टिम रहेको थियो कन्ट्रिज, कतिवटा कन्ट्रिज इन्भल्भ थियो टु फर्म द इन्टरनेसनल मोनिटरी फन्ड भन्दाखेरि चाहिँ 29 मेम्बर कन्ट्रिज. अनि जुन जति पनि कन्ट्रिजहरू त्यतिखेर चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड बनाउनुको लागि चाहिँ अब सबैजना चाहिँ भेला भएर बनाउनु भएको थियो. एन्ड यो आइडिया चाहिँ कसको रहेको थियो भन्दा चाहिँ ह्यारी डेक्स्टर व्हाइट एन्ड जोन मेनार्ड केनिस. सो यो दुईजनाले चाहिँ जसरी चाहिँ हामीले चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड चाहिँ क्रिएट गर्नुपर्छ है भन्ने एउटा आइडिया दिनुभयो. एन्ड 29 कन्ट्रिज अप्रुभ्ड एन्ड दे फर्म्ड फर द भेरी फर्स्ट टाइम अन दिस डेट 1945 इन्टरनेसनल मोनिटरी फन्ड. यस, अब त्यो इन्फर्मेसन पछि हाम्रो अर्को इन्फर्मेसन रहेको छ, अ भेरी स्याड वान अन दिस स्टेज चाहिँ के भएको थियो 2007 पाकिस्तानमा चाहिँ के भएको थियो भन्दा चाहिँ, एज यु अल नो, बेनजिर भुट्टो प्राइम मिनिस्टर, फर्मर प्राइम मिनिस्टर अफ पाकिस्तान, आजको डेटमा 2007 चाहिँ उहाँको असासिनेसन भएको, उहाँको हत्या भएको थियो इन रावलपिन्डी पाकिस्तान. पाकिस्तानको रावलपिन्डी भन्ने ठाउँमा चाहिँ बेनजिर भुट्टोको चाहिँ हत्या भएको थियो. बेनजिर भुट्टोको कुरा गर्नुपर्दा चाहिँ द फिमेल एक्टिभिस्ट पाकिस्तानमा चाहिँ जुन किसिमले उहाँले चाहिँ अब जति पनि उहाँको अब आइडियाजहरू रहेको थियो, जति पनि उहाँको इनिसिएसनहरू रहेको थियो आफ्नो टाइममा जतिखेर चाहिँ उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, एकदमै सराहनीय रहेको थियो. सो स्याड भेरी स्याड. सो आजको डेट 2007 चाहिँ बेनजिर भुट्टोको चाहिँ हत्या भएको थियो. सो एन्ड 2012 चाहिँ के भएको थियो भन्दा चाहिँ, नाउ हियर वी आर टकिङ अबाउट नासा. सो नासाले चाहिँ 2012 चाहिँ एउटा प्लान अनभिल गरेको थियो फर 2025. सो 2025 लागि चाहिँ 2012 नै एउटा प्लान चाहिँ अब नासाको साइडबाट चाहिँ अगाडि आएको थियो, एन्ड विच वाज टु क्याप्चर अ 500-ton एस्टेरोइड. सो नासाले चाहिँ एउटा के चाहिँ प्लान गरेको छ भन्दा चाहिँ 2025 चाहिँ नासाले चाहिँ अब स्पेसमा अब कति धेरै कुराहरू रहेको छ, त्यसमध्ये चाहिँ 500-ton एस्टेरोइड चाहिँ क्याप्चर गर्ने प्लान गरेको छ. सो लेट्स सी अब यो प्लान चाहिँ कतिको सक्सेसफुल हुन्छ. अब धेरै टाइम त छैन, इट्स हुन्छ नि अलमोस्ट 2019. सो अब कति छ वर्ष बाँकी छ. सो लेट्स सी जुन चाहिँ प्लान नासाले गरेको छ त्यो कतिको सक्सेसफुल हुन्छ, एन्ड वी विश नासा बेस्ट विसेस फर देयर प्लान्स. सो यसै गरी अन दिस डेटमा चाहिँ यही कुराहरू रहेको थियो 1945, 2007 एन्ड 2012 चाहिँ के भएको थियो भन्दाखेरि. सो नाउ वी आर मुभिङ फरवर्ड टु बर्थडेज. यस, फर्स्ट अफ अल आजको दिनमा चाहिँ जति पनि जनाले चाहिँ बर्थडे मनाइराख्नु भएको छ सबैजनाले, फ्रम द साइड अफ कल कान्तिपुर ह्याप्पी बर्थडे, वी विश यु अल अ भेरी भेरी वन्डरफुल इयर अहेड. सो त्यसै गरी आजको दिनमा चाहिँ को चाहिँ एकदमै महान व्यक्तित्वहरू सेलिब्रिटिजहरूको चाहिँ बर्थडे रहेको छ भन्दाखेरि चाहिँ, वी आर स्टार्टिङ विथ विश्व कल्याण राठ. अब कतिजनाले उहाँको नाम सुन्ने बित्तिकै यस द फेमस इन्डियन स्ट्यान्डअप कमेडियन, उहाँको एउटा भिडियो अपलोड हुने बित्तिकै अब
भनौँ न अब छिट्टै नै मिलियन्स एन्ड मिलियन्स भ्यू पुग्छ यस अब अल द युट्युबर्स अल द कमेडी फ्यान्सहरूले चाहिँ पक्का पनि चिन्नु भएको छ विश्व कल्याण राज जसको चाहिँ आजको दिनमा चाहिँ बर्थडे रहेको छ एन्ड द नेक्स्ट जसको चाहिँ बर्थडे रहेको छ हि इज द म्यान अफ बलिउड भाइजान अफ बलिउड अब कति धेरै नाम छ उहाँको होइन सो द फेमस वान इज द भाइजान अफ बलिउड तपाईँहरूले करेक्ट गेस गरिसक्नु भएको छ यस टुडे इज सलमान खान्स बर्थडे एन्ड वी रियली वान विश हिम अ वन्डरफुल वन्डरफुल इयर अहेड अब अहिलेको वर्षसम्म उहाँले जति पनि वन्डरफुल मुभिजहरू दिनुभएको छ जति पनि राम्रो कामहरू उहाँले गर्नुभएको छ यसरी नै उहाँको चाहिँ अब करियर एन्ड उहाँको चाहिँ सोसियल वर्कहरू चाहिँ अगाडि बढ्दै गरोस् एन्ड जति पनि मान्छेहरूले चाहिँ उहाँबाट चाहिँ अब राम्रो लाभान्वित हुनुभएको छ वी विश कि त्यो काम चाहिँ अझ अगाडि बढ्दै गरोस् सो गाइज यसै गरी नै विश्व कल्याण राज एन्ड सलमान खानलाई चाहिँ हामी भन्न चाहन्छौँ ह्याप्पी बर्थडे वी विश यु बोथ अ वन्डरफुल वन्डरफुल इयर अहेड सो गाइज आजको अन दिस डेट अनि बर्थडे को सबै इन्फर्मेसन्सहरू यति नै रहेको छ सो एज आई सेड कि आज म चाहिँ किन एक्लै आएको छु भन्दाखेरि चाहिँ एउटा खास रिजन रहेको छ अघि मैले भनेको थिएँ होइन त्यो म अहिले रिभिल गर्दिनँ जस्ट स्टेड युन टु कल कान्तिपुर सो आफ्टर दिस फर्स्ट कमर्सियल ब्रेक के चाहिँ त्यो खास कारण रहेको छ निलम चन्द चाहिँ आज एक्लै आउनुको भन्ने कुरा तपाईँ आफैले आफै थाहा पाउनुहुनेछ सो जस्ट स्टेड युन टु कल कान्तिपुर आई विल बी राइट ब्याक आफ्टर दिस कमर्सियल ब्रेक फेरि पनि स्वागत छ तपाईँलाई कल कान्तिपुरमा एन्ड यस गाइस टुडे इज थर्सडे एज अलवेज वी टक अबाउट थ्रो ब्याक थिङ्स अनि अघि भर्खरै मात्रै मैले भनेको थिएँ आज म एक्लै आएको छु त्यसको पनि एउटा खास कारण रहेको छ भन्दाखेरि सो यु गाइज मस्ट बी वन्डरिङ के होला त्यो खास कारण भनेर सो द्याट स्पेसल रिजन इज द्याट टुडे आई एम नट अ लोन एक्चुली म एक्चुली एक्लै छैन किनभने टुडे विथ अस वी हेभ वन्डरफुल गेस्ट सो त्यो गेस्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ यस अहिलेको अब ब्राइड एकदमै अहिले वेडिङ सिजन रहेको छ होइन सबैजनालाई फर द्याट स्पेसल डे बिग डे यु वान्ट टु फिल स्पेसल सो एकदम स्पेसल फिल गराउन सफल हुनुहुन्छ एकदमै स्पेसल व्यक्ति अनि उहाँको नाम रहेको छ मनिष राई यस गाइज तपाईँहरूले एकदमै राइट गेस गर्न सक्नुभएछ मनिष राई फ्यासन डिजाइनर हुनुहुन्छ द ब्राइडल कुटुर स्पेसलिस्ट भन्न चाहन्छु म चाहिँ सो लेट्स वेलकम आवर गेस्ट फर टुडे मनिष राई सो मनिष वेलकम टु द शो थ्याङ्क यू सो मच निलम ओके सो वेडिङ सिजन इज गोइङ अन होइन सो कस्तो थियो यो वेडिङ सिजन चाहिँ अहिले चाहिँ हाउ बिजी वर यु आई थिंक क्रिएटिङ दोस वन्डरफुल वन्डरफुल कुटुर्स या लास्ट इयरको भन्दा एकदमै हेक्टिक एन्ड देन बिजी अनि जस्ट एकदमै बिजी भयो यो सिजन चाहिँ स्टिल गोइङ अन मोर टु कम माग होइन त्यसपछि फागुन होइन सो मोर टु इज कमिङ या एक्चुअली फेब्रुअरी लास्ट विकसम्म हामी अलरेडी बुक भइसकेको छ अलरेडी बुक्ड होइन सो अल द ब्राइड्स वेयर हुन्छ नि गोइङ टु बी ब्राइड्स सबैजना इफ युआर प्लानिङ हुन्छ नि टु वेयर मनिष राई फर युर बिग डे गा गर्ल्स दिस इयर भेरी स्याड दे आर अल बुक्ड के केही चान्सेस छ Still so chances so, not only girls but guys as well okay yes we do men kina bhanepachi just manish rai bhanne with a wonderful wonderful bridal couture sai dimag ma aune ke jaili pani haina so manish just aba wedding season is around and so for this wedding season specific ke plan gareko cha like you wedding season ko I'm planning for this this kind of embroidery or this kind of color do you like always plan for this wedding season I will be working on such kind of colors or bride or you just go with the flow with the interest of your customers or you just plan yourself esto huncha hamile normally bridal collection haru garda kheri chai season la focus garera kaam garne garyacha haina winter ma chutai and then summer ma chutai garcha bridal collection year wise hamile changes haru ta definitely lairakai nai chha त्यसमा पनि यसपालि चाहिँ मैले मोस्टली फोकस्ड अन नेपाली कल्चरमै फोकस गरेर काम गरिरहेको छु एन्ड देन ब्राइडको यो अनुसार पनि डिमान्ड अनुसार वी नो योर कलेक्सन इन टिजिआई फ्यासन विक योर ब्युटी कलेक्सन या स्टिल स्पेसिफिकली आई रियली लभड योर कन्सेप्ट अफ एनहान्सिङ द चौबन्दी चोलो द नेपाली फिल स्पेसल नेपाली फिल जुन तपाईँले चाहिँ अब त्यो चौबन्दी चोलोको अब त्यो लेहेङ्गाकोमा चाहिँ जुन टप चाहिँ चौबन्दी चोली नै थियो होइन सो त्यो इन्सपिरेसन चाहिँ कसरी आयो नि
यस्तो भयो फ्रम चोली टु चौबन्दी चोली. एक्चुअली कस्तो भयो भन्दाखेरि अब हामीले लेहेङ्गा चोली त नर्मली एकदमै देखिरह्यो, एकदम मेन स्ट्रिम हुँदै गयो नि त. त्यसले गर्दाखेरि चाहिँ मैले यस्तो के सोचेँ भन्दाखेरि हामी नेपाली हुन्छ नि कल्चर एकदम रिच छ, नेपाली कल्चर हेरिटेज एकदम रिच छ, त्यसले गर्दाखेरि हाम्रो ट्रेडिसनल कस्ट्युमहरू पनि एकदमै राम्रो छ नि त. सो मैले यस्तो नोटिस गरेँ होइन, नर्मली नेपालको डिजाइनरहरूले नेपाली आउटफिटलाई त्यति प्रायोरिटाइज गरिरहनु भएको थिएन. अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ वाइ डोन्ट वी इन्हान्स हुन्छ नि हाम्रो नेपालको ट्रेडिसनल वेयरहरूलाई पनि किन इन्हान्स नगर्ने, यिनीहरूलाई मोडिफाई अप टु सम एक्सटेन्ट, कम्प्लिटली भन्दिनँ म, अप टु सम एक्सटेन्ट मोडिफाई गर्ने एन्ड देन अहिलेको करेन्ट ट्रेन्डमा इम्प्लिमेन्ट गर्यो भने त अभियसली हुन्छ नि यङ जेनेरेसन विल लभ टु वेयर कल्चरल आउटफिट्स अल्सो. त्यो सोचेर चाहिँ मैले चौबन्दी चोलीलाई चाहिँ इन्हान्स गरेँ भनौँ न. सो बेसिकली ट्रेडिसनल चौबन्दी चोली अलिकति लुजली फिटेड हुन्छ, अनि यहाँ यो यो जुन यो पार्ट हुन्छ आर्मपिटको पार्टमा त्यहाँ चाहिँ खार्पा हुन्छ क्या. ओके, या खार्पा इज अ एउटा एउटा पार्ट हो, सर्टन पार्ट हुन्छ यहाँ चाहिँ त्यो ट्राइङ्गुलर सेपको हुन्छ, त्यो चाहिँ मैले निकाल्दै क्या. त्यो निकाल्नु बित्तिकै अलिकति फिटेड हुन गयो. त्यसले गर्दाखेरि चाहिँ चौबन्दी चोली पहिलेको हाम्रो ग्रान्ड प्यारेन्ट्सहरूले लाउने चौबन्दी चोली र अहिले मैले गरेको चौबन्दी चोली देयर इज अ सडन अप टु सडन एक्सटेन्ट देयर इज अ डिफरेन्स. त्यही त तपाईँको कलेक्सन हेर्ने बित्तिकै त्यो हेर्ने बित्तिकै वी डिन्ट लुक हुन्छ यो चाहिँ लेहेङ्गा हो भने वी लुक्ड ओ वाओ चौबन्दी चोली भने आँखा नै त्यसमा जान्थ्यो होइन. सो नाउ आफ्टर दिस योर कलेक्सन बिहुली कलेक्सन पछि चाहिँ अब कतिजना अब भनौँ न अब एकदमै लेहेङ्गा त लाउनु मन छ त्यसमा नेपाली फिल चाहिँ छैन भने धेरै अब कस्टमर्सहरू पनि हुनु होला, धेरै आउनु भएको थियो. सो आई थिङ्क इट विल केटर द्याट कस्टमर दोज कस्टमर्स अल्सो भन्ने लाग्यो मलाई. मैले चाहिँ चौबन्दी चोली मात्रै होइन अहिले आएर चाहिँ मोटिफहरूमा पनि जुन एम्ब्रोइड्रीहरू हुन्छ नि होइन त्यसमा पनि फोकस गरिरहेको छु, कसरी चाहिँ मैले नेपाली पनि दिन सक्छु भने. जस्तै मैले रिसेन्टली लाली गुराँस र डाँफेलाई एकदम फोकस गरिरहेको छु, सानो सानो इन्ट्रिकेट बुट्टाहरू जति पनि छ होइन त्यो यो गरिरहेको छु क्या. मैले चाहिँ नेपाली कल्चरको नि युज गरिरहेको छु. सो अब मनिष राई, सो तपाईँको नामको मिनिङ जान्न चाहन्छु. मनिष भन्नाले चाहिँ के बुझिन्छ? वेल यस्तो थियो खासमा चाहिँ चुरेली पानी होइन, बचाउँदाखेरि मेरो मनिष नाम गरेको साथी 500 स्टिल छ क्या. सो इट्स भेरी कमन नेम इन साउथ इस्ट एजिया होइन, नट साउथ इस्ट एजिया, साउथ एजियामा चाहिँ एकदम कमन छ. नेपाल र इन्डियामा एकदम कमन नेम हो मनिष भनेको. सुरुमा चाहिँ आई युज टु हेट माई नेम है, एकदमै धेरै एकदमै धेरै कमन. मेरो स्कुलमा 5 थियो भनेपछि अब अनि मलाई मन पर्दैन थियो नाम. अनि पछि मैले रिसर्च गर्दै गरेँ नामको मिनिङ हुन्छ नि त हरेक नामको, अनि रिसर्च गर्दाखेरि चाहिँ मैले हेर्दाखेरि एकदम राम्रो यो मिनिङ रहेछ मनिषको चाहिँ. सो मनिष कम्प्लिट नेम चाहिँ दुईवटा वर्ड्सहरू मिक्स भएर यो कम्बाइन भएर बनेको छ, मन प्लस इस मिलेर. सो मन एज इन माइन्ड एन्ड इस मिन गड. सो द वान हु कन्ट्रोल्स अर द कन्ट्रोलर अफ द माइन्ड इज कल्ड मनिष. सो डेफिनेटली तपाईँले अहिले इट्स भेरी ब्युटिफुल मिनिङ एक्चुअली. इट्स एक्चुअली भेरी जुन तपाईँको अहिलेको प्रोफेसन रहेको छ, जुन प्रकारले तपाईँको डिजाइन्सहरूले मान्छेको मन मस्तिष्कमा जुन एउटा कन्ट्रोल गरिरहेको छ नि, ल अब ब्राइट भन्ने बित्तिकै मनिष राई भन्ने जुन हिसाबले तपाईँको डिजाइन्सहरूले चाहिँ पुरै अब कन्ट्रोल गरिरहेको छ नि, तपाईँको नामले चाहिँ धेरै नै त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ होइन. सो अब मनिष राई, अब तपाईँको डिजाइन्सको कुरा गरौँ, यु बिङ फ्यासन डिजाइनर फर्स्ट, कसरी चाहिँ हाउ यु अब हुन्छ नि थट अबाउट आई विल बी अ फ्यासन डिजाइनर भनेर. सो एज आई नो तपाईँको कोर्स अफ स्टडी डिफरेन्ट थियो, यु नट स्टडिङ हुन्छ नि फ्यासन डिजाइनिङ नै, पहिले फ्यासन डिजाइनिङ थिएन. मेरो ट्रान्जिसन चाहिँ कसरी भयो नि? फ्यासन डिजाइनिङ त मेरो कहिले पनि चाइल्डहुड ड्रिम भएन, लाइक अदर डिजाइनर्स धेरैजना डिजाइनर हुनुहुन्छ उहाँको चाहिँ चाइल्डहुड ड्रिम छ, मेरो चाहिँ कहिले पनि चाइल्डहुड डिजाइन ए के भन्छ ड्रिम भएन क्या. सो म त होटल म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट थिएँ होइन, एकदम यो हुन्छ नि होटल इन्डस्ट्रीमा इन्भल्भ हुन्छु भनेर पहिलेदेखि नै सोचिरहेको थिएँ. प्लस टू मैले होटल म्यानेजमेन्टमै गरेँ एन्ड देन जब ब्याचलर्स गर्ने कुरा आइरहेको थियो त्यतिखेर मैले इट ह्यापन्ड हुन्छ नि एउटा फ्यासन सो हेर्न गएँ मेरो साथीहरूको ग्रेजुएसन सो थियो नमुना कलेज, अनि त्यो पछाडि चाहिँ सर्ट चेन्ज भयो क्या. एउटा फ्यासन सोले चेन्ज गर्दियो भने मेरो ट्र्याक कम्प्लिटली. सो यु वर डेस्टाइन्ड टु मेक द बिग डे अफ अल द गर्ल्स एन्ड बॉयज अ स्पेशल वन. या नाउ आई क्यान रियलाइज दैट बिकज एज यु सेड कि तपाईको सब चाइल्डहुड ड्रीम थिएन भनेपछि यु वर डेफिनेटली डेस्टाइन्ड एनी वेयर. यु आर रियली ब्लेस्ड कि सबैजनाको ब्लेसिङ तपाईँले पाउनुहुन्छ. थ्याङ्क यू सो मच मनिष फर मेकिङ अस फिल सो स्पेसल भन्ने जुन चाहिँ अब ब्लेसिङ तपाईँलाई दिनुहुन्छ. या सबभन्दा ठुलो सेटिस्फ्याक्सन नै त्यतिखेर आउँछ. How do you feel sabajanele after wearing your designs, wow I'm looking so beautiful bhanera tespachi they all thank you and tespachi you must thank huncha tetikhera yo jun decision maile back then lieko the I really took it right bhanera so feel huncha hola ekdam ekdam yeah ekdam testai feel huncha huncha ni manche lai sundar banaunu jasto
त्यो एउटा फिलिङ क्रिएट या सुन्दर काम अरू केही पनि होइन होला जस्तो लाग्छ क्या मलाई अहिले आएर रियलाइज भइरहेको छ आई वाज डेस्टिन्ड टु बी अ डिजाइनर जस्तो लाग्छ क्या सो यस अब लेट्स टक अबाउट युर फर्स्ट है त्यसो आफ्टर यु स्टार्टेड युर जर्नी एज अ फ्यासन डिजाइनर त्यो फर्स्ट स्केच चाहिँ कुन चाहिँ थियो जुन तपाईँले फर्स्ट टाइम स्केच गर्नुभयो वेल स्केचिङ चाहिँ म पहिलेदेखि नै गरिरहेको स्कुलमा हुँदा नि एकदमै क्रिएटिभ थिएँ म आफ्टर हुन्छ नि आफ्टर यु भेन्चर इन्टु स्टडिङ फ्यासन डिजाइनिङ अर आफ्टर हुन्छ नि यो कम्प्लिटिङ युर स्टडिज सो त्यसपछि तपाईँले फ्यासन डिजाइनिङ कोर्स सकेपछि चाहिँ अब तपाईँले फर्स्ट एउटा स्केच बनाउनु भएको होला देन इट टर्न इन्टु रियालिटी अफ ब्युटिफुल पिस होइन कुन चाहिँ त्यो एउटा फर्स्ट स्केच थियो जुन तपाईँले डिजाइन गर्नुभएको थियो स्केच गर्नुभएको थियो ओके सो यस्तो थियो हाम्रो कलेजले चाहिँ हामीलाई किट क्विनको लागि चाहिँ उयो गरेको थियो जस्ट हामीलाई चाहिँ पठाएको थियो डिजाइन गर्नुको लागि चाहिँ सो वेयर लाइक अराउन्ड 50 or 60 स्टुडेन्ट्स है स्टुडेन्ट डिजाइनर्स अनि हामीले चाहिँ एक एकजना कन्टेस्टेन्टको आउटफिटहरू डिजाइन गरिरहेको थियौँ सो इट ह्यापन दिव्यता वैद्य हुनुहुन्छ नि मिस अर्थ हो उहाँको सिस्टर हुनुहुन्छ सो उहाँको लागि चाहिँ मैले फर्स्ट टाइम आउटफिट डिजाइन गरेको थिएँ इट वाज अ गाउन एसिमेट्रिकल गाउन थियो सो इट वाज भेरी बेसिक एट द्याट टाइम क्यान वी नो द कलर आइभरी थियो आइभरी कलर थियो आइभरी कलर सो देयर वाज योर फर्स्ट स्केच जुन चाहिँ तपाईँले त्यसपछि स्केच गरिसकेपछि यु एक्चुली टर्न इन्टु अ ब्युटिफुल गाउन होइन ओके सो अब अर्को फर्स्टको कुरा गरौँ मनिष राइज फर्स्ट सोलो फ्यासन सो सोलो कलेक्सन तपाईँको फर्स्ट कलेक्सन सोकेसको कुरा गरौँ न कहिले वेन डिड यु इट वाज ब्याक इन 2015 को डिसेम्बर 25th भएको थियो सो रिसेन्टली एनिभर्सरी मनायो वी कम्प्लिटली 3 years इन इन्डस्ट्री एन्ड त्यो पोखरामा भएको थियो दसो पोखरामा भयो 2015 को डिसेम्बरमा या सो द्याट वाज युर भेरी फर्स्ट सो या फर्स्ट कलेक्सन अनि त्यतिखेर चाहिँ तपाईँको कलेक्सनको चाहिँ अब के थियो थिम चाहिँ कुन थियो सो इट वाज इन्सपायर्ड फ्रम डिज्नी इटसेल्फ डिज्नी या बच्चादेखि नै हामी डिज्नी कार्टुन्सहरू हेरेर हुर्केको मान्छे सो त्यहीबाट इन्सपायर भएर चाहिँ मैले फेरी टेल मेरो थिम चाहिँ फेरी टेल थियो तपाईँको गाउन्सहरू सो इट वाज इन्सपायर्ड एक्चुली फेरी टेल भन्ने बित्तिकै यु क्यान टच एभ्री गर्ल्स हार्ट है त सो फेरी टेल केटीहरूलाई फेरी टेल थिम्सहरू चाहिँ एकदमै मनपर्छ सो यु फर युर भेरी फर्स्ट सो यु टुक द फेरी टेल सो त्यतिखेर चाहिँ तपाईँको फर्स्ट अब भनौँ न सोमा सो स्टपरको हुनुहुन्छ माला लिम्बु हजुर ओके सो तपाईँको अब फर्स्ट टाइम कुरा गर्नुपर्थ्यो फर्स्ट सो वाज इन पोखरा एन्ड द थिम वाज फेरी टेल एन्ड मेरो करियर चाहिँ पोखराबाट स्टार्ट भएको पोखरा सो पोखरा मस्ट बी भेरी स्पेसल टु युर हार्ट या डेफिनेटली बिकज एभ्री फर्स्ट थिङ्स आर भेरी स्पेसल भन्ने गरिन्छ नि त ओके नाउ लेट्स टक अबाउट यो करियर अब आजको दिनसम्म यहाँ आइपुग्नु भएको छ होइन सो आई नो अल द हार्ड वर्क हार्डसिप्सहरू धेरै रहेको थियो होला सो कस्तो थियो जर्नी बिङ अप 2015 2018 यहाँसम्म आइपुग्दा हाउ वाज युर जर्नी वेल 2015 2018 डिसेम्बरमा आइपुगिन्जेलसम्म चाहिँ एकदमै गाह्रो थियो इनिसियली है स्टार्टिङमा इन्डस्ट्रीमा चिन्दैन थियो मान्छेहरू अनि म चाहिँ आई वाज लाइक इन वान म्यान आर्मी बिकज म आफै कटिङ गरिरहेको थिएँ आफै स्टिचिङ गरिरहेको थिएँ आफै सेल गरिरहेको थिएँ सबै थोक सो मेरो पछाडि चाहिँ कोही पनि थिएन मान्छेहरू जसले मलाई पुल गरेर अथवा पुस गरेर माथि ल्याउनुको लागि जे जति मनिषा अहिले बनिरहेछ आफ्नै उसमा बन्यो क्या सो इट वाज रियली डिफिकल्ट इनिसियली क्लाइन्टको घर घरमा गएर मेजरमेन्ट लिनुदेखि लिएर इन्द्रचोकमा गएर फेब्रिक बटुल्नुदेखि लिएर इट वाज रियली डिफिकल्ट सो वान म्यान आर्मी भनेर मनिषाले सम्झे हुन्छ डेफिनेटली अब जुन चाहिँ अब कुरा तपाईँले सेयर गर्नुभयो फ्रम हुन्छ नि कलेक्टिङ द फेब्रिक अब कटिङ स्टिचिङ डिजाइनिङ सबै कुरा तपाईँले एक्लै गर्नुहुन्थ्यो भनेपछि डेफिनेटली योर हार्डवर्क हेज पेड अफ जुन अब 3 वर्षको दौरानमा तपाईँ चाहिँ अब यहाँसम्म आइपुग्नु भएको छ एन्ड अल द लभ एन्ड सपोर्ट द्याट अल यु आर गेटिङ फ्रम एभ्रिवेयर या डेफिनेटली त्यो लभ एन्ड सपोर्ट नभएको त यहाँसम्म हुँदैन हुँदैन सो एज आई सेड अर्लियर एज अ थर्सडेको दिन वी हेभ अ थिम थ्रो ब्याग भनेर है सो लेट्स टक अबाउट समथिङ इन द पास्ट एन्ड लेट्स टक अबाउट समथिङ रिलेटेड टु मनिष राई इन द पास्ट अब तपाईँको इन्स्टाग्रामको पोस्टहरू हेरेको थिएँ मैले होइन देयर युज टु बी हेसट्याग I will make you proud someday. सो धेरै पहिलाको धेरै पोस्टहरूमा चाहिँ त्यो ह्यासट्याग एकदम जहिले पनि हुन्थ्यो होइन अनि इट्स एक्चुअली भेरी इन्सपाइरिङ ह्यासट्याग होइन तर फेरि अहिलेको रिसेन्ट पोस्टहरू पनि चेक गरेँ मैले तर त्यसमा चाहिँ पाइनँ कि मैले सो अब
This one is a key business talking. So, you feel that you have actually made your family, your friends proud, yourself proud. You still need to work. No, hard still, this is a post card. I recently made a post card. Still need to work a lot, still need to learn a lot. Eh? Mm-hmm. So, actually, cost to you one like Harry. धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ इंडस्ट्रीमा आउनको लागि एउटा लेभल मेन्टेन गर्नको लागि यहाँसम्म आउनको लागि गाह्रो हुँदो रहेछ के अनि 3 इयर्स को दौरानमा मैले रियलाइज गरेको कुराहरु हो त्यो चाहिँ सो त्यतिखेर चाहिँ आफूले आफूलाई मोटिभेट गर्नको लागि पनि मैले त्यो हैशट्याग राख्थे के किन भनेपछि तपाईले त्यो हैशट्याग चाहिँ तपाईले आफूलाई मात्र मोटिभेट गर्न राख्नु भयो हैन बट टु बी वेरी फ्रैंक तपाईको त्यो हैशट्यागले एक्चुअली कतै न कतै मलाई पनि मोटिभेट गर्थ्यो बिकज आई रियली लव दैट हैशट्याग किन भनेपछि आई थिंक एभ्री इन्डिभिजुअल मस्ट मोटिभेट themselves. आफूले आफूलाई चाहिँ कम्फर्ट गर्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट हो जस्तो लाग्छ मेरो मेरो विचारमा चाहिँ सो अब लेट्स टक अबाउट समथिङ प्रोफेशनल होइन सो यु बिन बिजी विथ डिजाइनिङ फर यर कस्टमर्स स्पेसली अब ब्राइडलको टुरहरू भनौँ एन्ड त्यसपछि यु हेभ बिन बिजी विथ हुन्छ आई थिङ्क सिन्स लास्ट इयर एसोसिएटेड विथ मिस नेपाल नो अर बिफोर लास्ट सिन्स 2016 15 नै भन्नु पर्ला स्टार्टिङ चाहिँ अब 16 भनौँ है ओके 15 स्टार्ट लेट्स से फ्रम 16 यु हेभ बिन एसोसिएटेड विथ मिस नेपाल यु हेभ बिन डिजाइनिङ गाउन्स फर मिस नेपाल सो अब 16, 17, 18 तिन वर्ष भयो यु बिन एसोसिएटेड विथ मिस नेपाल होइन सो कस्तो थियो काम गर्दा त्यो होल एक्सपिरियन्स अनि अनि अब तपाईँले जुन पनि अब गाउन्सहरू स्पेसिफिकली अब सबै अब इन्टरनेसनल पेजनको लागि डिजाइन गर्नुहुन्छ अनि तपाईँले चाहिँ कस्तो चाहिँ आइडिया लिनुहुन्छ लाइक फर इक्जाम्पल मिस वर्ल्ड मिस अब अर्थ मिस इन्टरनेसनल अब अहिले आएर त मिस युनिभर्स पनि रहेको छ होइन सो स्पेसिफिकली तपाईँले त्यो फिनालेको लागि जुन चाहिँ गाउन डिजाइन गर्नुहुन्छ डिड यु हुन्छ नि टेक केयर अफ यो चाहिँ मिस वर्ल्डमा यस्तो हुनुपर्छ अर उहाँ यो मिस नेपालको चाहिँ यस्तो पर्सनालिटी छ यस्तो काइन्ड अफ गाउन चाहिँ डिजाइन गर्नुपर्छ भनेर वेल यस्तो हुन्छ मिस अर्थ मिस इन्टरनेसनल मिस वर्ल्डको जति पनि क्राइटेरियाहरू छ नि होइन उनीहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्याजेन्टहरू हो त्यसले गर्दाखेरि चाहिँ हामीले उनीहरूको एउटा फर्मेट नै आउँछ त्यो अनुसारले नै गाउन्सहरू हामीले के भन्छ डिजाइन गर्छौँ फर्मेट अनि त्यो पनि अनि हामी पास्ट हिस्ट्री पनि रिसर्च गर्छौँ अनि कस्तो कलर्सहरू अनि कतिको अब सी थ्रु एन्ड देन अल त्यो कुराहरू डिटेलिङ्सहरूदेखि लिएर सबै कुराहरू म्याटर गर्छ एकदम मजाले रिसर्च गरेर नै हामीले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ सो अब जुन पनि अचिभमेन्ट्सहरू तपाईँले अहिलेसम्म अब गेन गर्नुभएको छ अकर्डिङ टु यु विच वान इज द बिगेस्ट जस्तो लाग्छ तपाईँलाई Well, still processmai chha jasto lagcha malai ta still yeah. under construction under construction so under process sa era biggest achievements haru aba jati pani aba tapai ko feather ma add up bhairako chha but you're still working haina so still more to go still more to go a lot so manish aba after this few aba informations and talks let's have some fun right okay. because yeah so we are here every day call Kantipur 5 to 6 as we all know ki Entertainment and information is our motto. So, त्यसै गरी आज हामी माझ हुनुहुन्छ द वेरी फेमस फ्यासन डिजाइनर मनिष राय हि हेज बिन एसोसिएटेड विथ मिस नेपाल सिन्स 3 इयर्स अनि टु मेक आवर मिस नेपाल इभन मोर ब्युटिफुल एन्ड कन्फिडेन्ट उहाँले एकदमै हार्डवर्क गर्नुहुन्छ एभ्री इयर अनि सो नाउ लेट्स प्ले सम गेम विथ मनिष राय है त ओके सो वी हेभ अ सेगमेन्ट कल चुज दिस अर द्याट सो तपाईँले दुईवटा कुरा मात्रै एउटा मात्रै चुज गर्न पाउँछ यु क्यान बी डिप्लोमेटिक बोथ भन्न पाउँदैन डिप्लोमेटिक दुइटै मलाई दुइटै आइएम ओके विथ दुइटै भन्न पाउँदैन है सो यु हेभ टु चुज इदर दिस अर द्याट ओके सो यु रेडी या ओके सो लेट्स टक अबाउट डिजाइन स्पेसिफिकली मनिष राय भन्ने बित्तिकै इज इट ट्रेडिसनल अर मोडर्न modern ones more okay yeah. modern mm. so yes and now coming to color so your designs are basically based on bright colors or light colors bright colors bright colors mm. mm-hmm.
And now, about being a fashion designer, and muse, they go hand in hand, right? So, about Nepali entertainment industry, media, so for Manish Rai, who is your muse? Nepali actress or Miss Nepal? Definitely Miss Nepal. Miss Nepal. Yeah. And now, collection ko kura garu. Which season do you prefer to design for, winter or summer? Summer. Summer. Yeah. Summer kina specifically summer. Because malai winter teti mon pardaina, no? You're not a winter person. Yeah, I'm not. And how about customers ko demand banum na? During winters or summers, kati kun season ma ekdam high hune garcha. Basically hamro chai balance nai huncha, tara winter ma alik beshi orders aauncha. So winters ma chai alik nyano nyano jati heavy lehenga bhaye pani nyano huncha. Garmi ma ta tei ta ho ni, jati heavy bhaye jati work bhaye pachi the customers will feel more huncha ni, garmi so tei bhayera. Tara yesto huncha, garmi ko material different huncha and then winter ko material different huncha, tele garda khere pani alikati. So guys, tei bhayera aba you get to know ki summer ma chai arkai fabric use huncha, winter ma arkai fabric huncha, so no need to worry. So you are jani okay with wearing the wonderful Manish Rai designs. So after this or that, you actually did very well in it. Thank you. I was expecting this answer to Manish Rai le bhanu huncha hola bhanera tei answer wale choose garnu bhayo haina. Ani arko we are coming to fashion 5. So fashion 5 bhanale, okay. I'll ask few questions. You have to give jani point wise panch wada chai panch wada. Okay. So you ready? Yeah. Either. Okay, 5 best dressed. Okay, from Nepal, I know. Yeah, from Nepal. Mm-hmm. Yeah, be anyone from entertainment industry. Nikita Chandak, Nitisha, Malvika Supa, and then Tinda bhai. Still 2 more to go. Okay, Neelam Chand. okay, I'm flattered now. Okay, that was 4, and then the last one. Wait, let me think. Oh my god. Patera puraunai parcha. Okay. Otherwise, aaja ghar jana paudina re ke. I think Sam Ragi, yeah. Okay, Sam Ragi, Aril Shah. So, besides designing beautiful couture, Manish Rai se flatter garna aune ekdamai huncha ni ramro hunu hudai raicha. You took my name. But I'm actually really happy. I'm happy coming from fashion designer that you're best dressed bhanepachi kei ta chha hola khas baat hain ta. You definitely have. Okay, Manish, after this segment, a few more questions, but in between, I want to talk about अहिलेको अब एउटा कन्ट्रोभर्सी नै भनौँ होइन, कन्ट्रोभर्सी पनि रमाइलो हुन्छ कहिले काहीँ हुन्छ नि मसाला, बिकज यो डिजाइन फर दिस इयर्स मिस वर्ल्ड 2 होइन, सो श्रृङ्खला खतिवडा सी रिप्रेजेन्टेड इन मिस वर्ल्ड भेरी वेल, अनि तपाईँले त्यसको लागि डिजाइन पनि गर्नुभएको थियो होइन, सो बेस्ट ड्रेस बेस्ट डिजाइनर सेगमेन्ट रहेको थियो मिस वर्ल्डमा है, सो त्यसमा तपाईँको डिजाइन लगाएको थियो लगाउनु भएको थियो श्रृङ्खला खतिवडाले, सो बिफोर जुन चाहिँ अब जति पनि डिटेल्सहरू तपाईँले दिनुभएको थियो कि यस्तो यस्तो खाले चाहिँ अब युआर प्लानिङ फर मिस वर्ल्ड भनेर, सो त्यो सेगमेन्ट भयो अनि उहाँको भिडियो पनि रिलिज भयो युट्युबमा, तर त्यसपछि अ लट अफ कन्ट्रोभर्सी केम अप. अब त्यतिखेर चाहिँ वी क्यान सी फ्रम द भिडियो अब उहाँले अब तपाईँको डिजाइन लगाउनु भएको थियो, बट सी वाज ह्याभिङ अ लट अफ डिफिकल्टिज वाइल वर्किङ अन द ऱ्याम्प, सो अब त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ, किन भनेपछि धेरै कमेन्ट्सहरू आयो कि अब मिस वर्ल्डको प्लेटफर्ममा वेन वी अल वर सपोर्टिङ श्रृङ्खला खतिवडा, एकपछि अर्को राम्रो न्युज पनि आइरहेको थियो एन्ड वी आर अल्सो लुकिङ फरवर्ड किन भनेपछि सबै सेगमेन्टमा उहाँले राम्रै गर्दै गइराख्नु भएको थियो होइन, तर त्यो सेगमेन्टमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ इदर इट्स अ मिस्टेक अर डिजाइनर्स मिस्टेक भन्ने जस्तो कुरा धेरै आयो, कमेन्ट्सहरू पनि आयो होला, तपाईँलाई पनि आएको थियो होला, डेफिनेटली. सो यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? वेल यस्तो हुन्छ, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इट वाज रियली डिफिकल्ट त्यो मोमेन्टहरू चाहिँ मेरो लागि पनि एन्ड इभन श्रृङ्खलाको लागि पनि गाह्रो नै भयो होइन, मान्छेहरूले कति धेरै कमेन्ट गर्नुभयो विच इज भेरी नेचुरल, एक किसिमको त्यो गाली गलोज भन्छ नि होइन, त्योहरू धेरै हेरेँ पनि मैले देखेँ पनि, बट विथ एभ्री कन्ट्रोभर्सी होइन धेरै कुराहरू सिक्ने पनि मौका पाउँदो रहेछ. सो उहाँहरूले मैले एक दुईवटा कमेन्टहरू चाहिँ पढेको थिएँ होइन, के भन्छ त्यो रिसर्चै नगरिकन
त्यत्तिकै ट्राई नगरिकन पठाएको भन्ने कमेन्टहरू मैले कति धेरै देखेँ होइन. तर कस्तो हुन्छ भने हामी महिनौ दिन लगाएर काम गरि नै रहेको हुन्छ होइन. मिस वर्ल्ड जस्तो प्लेटफर्ममा हामी यसै उसै पनि त्यो रिसर्चै नगरिकन अन्धधुन्ध लुगा बनाएर पठाउने पनि होइन, त्यो कुनै पनि डिजाइनरले गर्दा पनि गर्दैन एक होइन. अनि अर्को भन्दाखेरि अब सबैजनाले सपोर्ट गर्नुभएको छ नेपालीहरूले, चाहे नेपालमा बस्ने होस् चाहे बाहिर बस्ने होस् होइन. एक किसिमको यस्तो सपोर्ट त सायद अहिलेसम्म कोही मिस नेपालले पाउनु पनि भएको छैन होला, चाहे मिस नेपाल होस् चाहे अरू कुनै सेलिब्रिटी नै किन नहोस् होइन. श्रृङ्खलाले जति चाहिँ सपोर्ट कसैले पनि पाएको छैन नेपालमा होइन. अनि श्रृङ्खलालाई हाम्रो साइडबाट पनि एज अ डिजाइनर साइडबाट पनि हामीले पनि एकदमै धेरै सपोर्ट गरेको छौँ है. ऊ टप 25 कन्टेस्टेन्ट हुँदाखेरिदेखि, जब उसले मिस नेपालको जुन क्राउन नलाउँदाखेरिदेखि नै मैले उसलाई सपोर्ट पनि गरि नै रहेको थिएँ. त्यतिखेरदेखि नै उसको जर्नीमा हामी सँगसँगै साथ छौँ क्या. सो 2018 अफिसियल डिजाइनर पनि मैले थिएँ नि त, त्यसले गर्दाखेरि या सो फिनालेको दिनमा होइन. सो उसलाई हुन्छ नि जेनरल पब्लिकले चिन्नुभन्दा अगाडिदेखि नै मैले चिनि नै रहेको थिएँ. सो उसको जर्नीमा म पनि एउटा पार्ट हो मिस्टर वर्ल्डको होइन. अनि कस्तो भन्दाखेरि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि गाउन्स अलरेडी रेडी थियो, हामीले सबै ट्रायल्स फिटिङ्स टाकटुकै गरेको थियो है. अनि आई वाज रियल एक्साइटेड एक्चुली, किनभने मैले एकदमै धेरै मेहनत गरेको थिएँ यसपालि है. मेहनत पनि गरेँ, पैसा पनि धेरै खर्च भएको थियो हाम्रो होइन. सो मैले चाहिँ जुन एक्सपेक्टेसन राखेको थिएँ गाउनबाट, अब त्यो भएन भनौँ न, जुन कुरा हुनुपर्ने थियो नहुनुपर्ने कुरा चाहिँ भइदियो है. अनि स्टेजमा चाहिँ के भएको रहेछ भन्दाखेरि, गाउन्समा एकदम इम्ब्रोइडरीजहरू थियो. सो इम्ब्रोइडरीज अड्केको भन्ने कुराहरू आइरहेको छ होइन. सो श्रृङ्खलाले पनि मलाई त्यही नै भन्नुभयो उहाँले पनि होइन. सो कस्तो भन्दाखेरि, अब हामीले अगाडि नै ट्रायल गर्छ है इच एन्ड एभ्री गाउनको, उसको चाहे फिनाले गाउन होस् चाहे ककटेल ड्रेस होस् होइन, चाहे के भन्छ इभिनिङ गाउन नै किन नहोस् होइन. हामीले अगाडि नै ट्रायल गरेर फिटिङ चेक गरेर अनि मात्रै सेन्ड गर्छ क्या. त्यो ऱ्यान्डम्ली लुगै चेक नगरिकन हामी पनि पठाउँदै पठाउँदैन नि, त्यो त त्यस्तो मिस्टेक त हुँदै हुँदैन नि हामीबाट पनि. अनि अर्को कुरा रह्यो, जुन कमेन्ट्सहरू आएको थियो एकदमै नराम्रो कमेन्ट्सहरू, हामी कतिजनाले चाहिँ नबुझिकन पनि कमेन्ट गर्दो रहेछौँ भन्ने कुरा चाहिँ मलाई कहाँदेखि लाग्यो भन्दाखेरि, जब फिनालेको बेलामा श्रृङ्खलाले एउटा ककटेल सर्ट ड्रेस मागेको थियो मलाई, त्यो चाहिँ यसपालिदेखि मिस वर्ल्डले नयाँ फर्मेट चेन्ज गरेको रहेछ. सो ककटेल ड्रेस पनि मागेको थियो अनि मैले फिटेड ककटेल ड्रेस एसेमेट्रिकलवाला वान सोल्डरवाला बनाएर पठाएको थिएँ. एन्ड देन मैले जब त्यो पिक्चर अपलोड गरेँ इन्स्टाग्राममा चाहिँ के भनेर आयो भन्दाखेरि, के भन्छ फिनाले गाउनहरू यस्तो हुँदैन, सर्ट ड्रेस हुँदैन, सुड बी लङ गाउन यस्तो एन्ड देन कुराहरू आयो. त्यस पछाडि म यस्तो बुझेँ, हामीले कति कुराहरू चाहिँ नबुझिकन यत्तिकै ऱ्यान्डम्ली भन्दो रहेछ, रिसर्चै नगरिकन ऱ्यान्डम्ली कमेन्ट गर्दो रहेछ भन्ने कुराहरू पनि मैले बुझेँ क्या. सो सोसियल मिडियाहरू पनि हामीले अलिकति राम्रो तरिकाले पनि युज गर्न सिक्नुपर्छ भन्ने त्यो कुराहरू पनि मैले बुझेँ होइन. मान्छेले यत्तिकै रिसर्चै नगरिकन ऱ्यान्डम्ली पोस्ट गर्दो पनि रहेछ भन्ने कुरा बुझेँ. अनि रह्यो जुन लुगा अड्केको कुरा होइन, लुगामा चाहिँ के थियो भन्दाखेरि, श्रृङ्खलाले जब यहाँ ट्रायल गरेको थियो होइन, वर्क पनि प्र्याक्टिस गराएको थिएँ, मैले भिडियो पनि अपलोड गरेँ त्यसको लागि होइन. सो मेरो पार्टबाट मैले 100% दिएको हो एन्ड देन गाउनमा केही पनि प्रब्लम थिएन होइन. श्रृङ्खलाको पार्टबाट उसले पनि आफ्नो 100% दियो, उसको पनि केही फल्ट छैन त्यसमा. सो एउटा मिसह्याप हो त्यो भनेको, गाउन अल्झियो त्यस पछाडि उसलाई हिँड्नुमा प्रब्लम आयो. अब त्यसमा म मेरो पनि मिस्टेक हुँदैन, मेरो मात्रै 100% फल्ट हुन्छ भन्ने म मान्दै मान्दिनँ यो कुरामा चाहिँ होइन. किनभने म एउटा इक्जाम्पल दिन चाहन्छु, एउटा गाडी चलाइरहेको मान्छेले गाडीमा प्रब्लम आयो भने गाडीको नै त प्रब्लम हुँदैन, एक्सिडेन्ट भयो अरे होइन, गाडीकै प्रब्लम त हुन्छ भन्ने छैन नि त. गाडी कम्पनीले नै बिगारेर बनाएर पठाउँदै पठाउँदैन नि त्यो त होइन. सो त्यसले गर्दाखेरि चाहिँ मेरो मात्रै फल्ट हो भन्ने चाहिँ म त्यो एक्सेप्ट गर्दै गर्दिनँ, किनभने गाउन मेरै आँखा अगाडि मैले नै ट्रायल गरेर पठाएँ, इट वाज कम्प्लिटली फाइन. सो अब बाँकी उहाँ गएर चाहिँ अब के भयो त्यो चाहिँ अब मलाई पनि थाहा छैन. So just back in, when she was in country and the trailer ma sabai it was going ekdam perfect yeah maile video upload gareko chu tesko ta so we hope ki aba jun yo controversy bhayo and jun chai comments aba tapai le pathaiyo lekhiyo and tesle tapai demotivated ta hunu bhako chaina chaina definitely chaina tyo hune kura pani haina ni ta because we need more support in the coming days pani haina because good designers like you who has been on the support for the industry, so we need all the support. So we hope ki jun pani aba harsh comments haru cha tyo time ma cha tapai le lekheko thiyo tesle cha tapai ko manobal cha ghatayeko chaina. Suru ma cha alikati naramro lagyo kina bhanda khere ekdam dher mehnat garera jaba maile kaam gareko thie haina, जब त्यसमा यस्तो हुँदो रहेछ क्या, आफूले गल्ती गरेको रहेछ भने त ला भन्ने डर हुँदो रहेछ नि त होइन. अब गल्ती नै नगरिकन कति गाली गरिराख्नु भएको थियो मलाई होइन. त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति नराम्रो चाहिँ लाग्यो इनिसियली होइन. तर पछि यस्तो
सोचेर इट डजन्ट म्याटर. अब मान्छेले उनीहरूले जे देख्यो त्यही त भन्यो होइन, तर मैले गरेको छैन त्यसमा त. त्यसले गर्दाखेरि मैले मेरो साइडबाट क्ल्यारिफिकेसन पनि दिइसकेँ, मैले मेरो साइडबाट प्रुफ पनि मैले अपलोड गरिसकेँ. त्योभन्दा धेर म गर्न सक्दिनँ. मान्छेको हरेक इच एन्ड एभ्री इन्डिभिजुअललाई गएर त म बुझाउन सक्दै सक्दिनँ. बुझ्नेले बुझ्नुहुन्छ, अब नबुझ्नेलाई त उहाँहरूको प्रब्लम हुन्थ्यो. अब कति कुरा चाहिँ अब अ लट अफ पिपल व्हाट दे डु इज दे जस्ट the book by their cover and yeah. so tei bhayera kati jana tyo pani garnu bhaye thiyo hola waharle uyo chha dekhnu bhayena kya tya tyo ground ma laeko mehnat chha dekhnu bhayena kya definitely tyo bhitra chha ke chha thiyo bhanne kura chha waharle chha hernu bhayena hola intention hudai hudaina ni kasko intention huncha ki world platform ma gaera testo huncha ni bigrine luga diera pathaune kasko intention huncha kasko pani hudaina we all were human beings so koile kai ke mistake mishaps har huncha tara tyo bhayo bhanne kasale chha demotivate chha garnu bhayena guys so yes hamle chha aba motivate garnu parcha ek arka lai and we have to move forward keeping our name high in the international arena. So Manish, so after that controversial talk, I know that now let's get back to fashion five, right? Okay. Sure. So Arko, five fashion tips you would like to share or give to anybody. Five fashion tips. Well, number one, trend follow na garnus. Randomly don't pick. हुन्छ नि, बजारमा जे ट्रेन्ड चलिरहेछ, जे स्टाइल चलिरहेछ, ऱ्यान्डमली पिक नगर्नुहोस्. आफूलाई के स्वेटेबल हुन्छ त्यो पिक गर्नुहोस्. गो विथ सिजनमा जुन चलेको छ होइन, सिजनलाई हेरेर आउटफिट्सहरू पिक गर्नुहोस्. अनि अर्को भनेको कलर एकदम इम्पोर्टेन्ट हो आउटफिटमा. जति जस्तै डिजाइन भए पनि मोस्ट इम्पोर्टेन्ट भनेको कलर हो. त्यसले गर्दाखेरि कलरलाई फोकस गर्नुहोस्. आफ्नो कम्प्लेक्सन अनुसार, आफ्नो बडी टाइप अनुसार कलर कलरलाई पिक गर्नुहोस्. एन्ड देन थर्ड भनेको डोन्ट गो फर द बिग ब्रान्ड्स. बिग ब्रान्ड्स मात्रै राम्रो हुन्छ भन्ने छैन. हामीले लोकल्ली लोकल ब्रान्ड्सहरू पनि एकदमै राम्रो छ, त्यसले गर्दा लोकल ब्रान्ड्स पनि पिक गर्न सक्नुहुन्छ तपाईँहरूले. एन्ड देन फिफ्थ वान चाहिँ म ब्राइडलाई भन्छु, इट्स योर डे. So don't listen to anyone. Na mummy ko sunne na baba ko sunne. So it's your day. Wear whatever you like. Just design launu mancha. Just the color aflai pahirnu mancha haina. So just listen to your heart. It's your big day. Yeah. So from the mouth of the fashion designer suni saknu bhaye chha ke kasto chai fashion tips har le chai tapai le aflai ajha confident and ajha beautiful feel garna saknu huncha. Just note it down. And last one tapai ko like your five favorite designers. You can international, national, kunai pani tapai ko aile samma ko tapai ko favorite five fashion designers. Okay, ma Nepal ko pick garda khe chai I'll go for Tenzing Satin Bhotia. Tenzing da is very good. Malai waha ekdam man parcha. Ani internationally, India, I like Gaurav Gupta, and then Alexander McQueen, Christian Dior, Coco Chanel. Okay, so wow. Tapai ko selection pani teti nai special raheko chha haina. So one last question. तपाईँको अहिलेसम्म जति पनि कलेक्सन्सहरू, जति पनि डिजाइन तपाईँले बनाउनु भयो, जति पनि कस्टमरको लागि बनाउनु भयो, बेच्नु भयो होइन, तपाईँको अहिलेसम्मको मोस्ट एक्सपेन्सिभ एन्ड मोस्ट चिपेस्ट चाहिँ कुन चाहिँ थियो तपाईँको होल कलेक्सनमा? मोस्ट एक्सपेन्सिभको कुरा गर्नुपर्छ. ओके, सो त्यो मेरो बिगिनिङको पनि भन्नुपर्छ कि अर अहिलेको कुरा द वे हुन्छ नि, थ्री इयर्स मैले जब इन्डस्ट्रीभित्र आएर अफिसियली भनौँ न, जस्तै फ्रम द स्टार्ट अहिलेसम्म अब क्याल्कुलेट गर्दा चाहिँ एभरेजमा चाहिँ यो चाहिँ मेरो मोस्ट एक्सपेन्सिभ आइटम हो है. या आई क्यान डु द्याट. हुन्छ नि, मेरो इनिसियली मैले सबभन्दा फर्स्टमा बेचेको भन्दा 2500 रुपिसमा मैले टी सर्ट बेचेको थिएँ. सो इट वाज टाई एन्ड डाई टी सर्ट. अनि त्यसमा चाहिँ मैले ह्यान्ड पेन्ट गरेको थिएँ ग्रिन ताराको. सो द्याट वाज द फर्स्ट आउटफिट आई एभर सोल्ड होइन. त्यहाँबाट चाहिँ मैले बिस्तारै पैसा यो हुन्छ नि कलेक्ट गर्दै बिस्तारै बिस्तारै म अगाडि बिजनेस बढेँ. सो रिसेन्टली आई हेभ सोल्ड अराउन्ड 450,000 सबभन्दा हाइएस्ट. Look at that number. 4 lakh 50,000 yeah, it was for a bride number. Aba Manish Rai ko chai aba bank balance pani huncha bulk up hudai cha bhanne kura hamile aba balla tha payam haina. And your cheapest one aile samma ekdamai sasto chai bechnu bhako kun chai sasto? That one, 2500. 2500 is your sasto. Okay, and 4 lakh. Okay, now you can imagine. So guys, aba yeah, aba time pani thori chha haina, so we need we would love to talk with him more, tara aba time thorai bhayeko karan chai now it's time to say bye bye to the wonderful wonderful fashion designer Manish Rai. So before we leave, few words you want to share with our viewers. Thank you so much for your love and support. थ्री इयर्सको जुन जर्नी थियो होइन, इट वाज रियली डिफिकल्ट. सो तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया बिना चाहिँ म यहाँसम्म आइपुग्दिनँ थियो होला. सो थ्याङ्क यू सो मच. सो थ्याङ्क यू सो मच मनिष फर यर टाइम एन्ड बिङ हियर. इट वाज वन्डरफुल टकिङ टु यु. अनि आगामी दिनहरूमा अझ बढी टाइम लिएर वी विल इन्भाइट यु फर स्योर. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच फर कमिङ. ओके गाइज, अब
उहाँ हुनुहुन्थ्यो मनिष राय, फेसन डिजाइनर. सो उहाँसँगको रमाइलो कुराकानी गरेपछि चाहिँ नाउ इज टाइम फर आवर कमर्सियल ब्रेक, बट जस्ट स्टे ट्युन टु कल कान्तिपुर बिकज वी विल बी राइट ब्याक. फेरि पनि स्वागत छ तपाईँलाई कल कान्तिपुरमा. बिफोर द ब्रेक वी वर इन कन्भर्जेसन विथ मनिष राय, द वन्डरफुल फ्यासन डिजाइनर. तपाईँले उहाँको डिजाइनहरू त आजभोलि देखि नै राख्नुहुन्छ, स्पेसली इन्स्टाग्राममा चाहिँ उहाँको पिक्चर्सहरू जहिले एक्सप्लोरमा चाहिँ आएको आइ गर्छ. किन भन्दाखेरि चाहिँ एभ्री वेडिङ सिजनमा फर्स्ट प्रायोरिटी फर एनी ब्राइड कम्स इज मनिष राय. यस, सो हामीले उहाँको जर्नी, उहाँको अब अचिभमेन्ट्सहरूको बारेमा कुरा गरौँ. इट वाज रियली वन्डरफुल टु नो अबाउट उहाँको जर्नी अनि अ लिटल बिट अबाउट द कन्ट्रोभर्सी एज वेल, जुन रिसेन्टली मिस वर्ल्डको प्लेटफर्ममा भएको थियो. बट या वी आर ह्युमन बिङ, मिसएप्स अर मिस्टेक्सहरू हुन्छ, तर त्यो भन्दैमा कसैले कसै डिमोटिभेटेड चाहिँ नगरौँ. किन भनेपछि इट्स अलवेज गुड टु सेयर लभ एन्ड सपोर्ट. सो गाइज, सो आजको लागि यति नै. वी होप द्याट यु इन्जोयड आवर टुडेज एपिसोड अफ थ्रो ब्याक थर्सडे विथ अ 100% promise to be here tomorrow. So aajuko lai eti nai. This is me, Neela. Wanna say bye bye and have a wonderful evening ahead. Hello lovely people, this is me, Neelam Chan, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page, which is called Kantipur.